सेवारो म मारुहाङ खवाङ लिम्बू तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो मेरो युट्युब च्यानलमा निरन्तर रूपमा किराँत याक्तुङहरुको अथवा लिम्बूहरुको भाषा, साहित्य, संस्कृति, राइटिङ तथा मुन्धुम रेटोरिकको बारेमा चर्चा गर्दै आइरहेको छु। यही चर्चा गर्ने क्रममा मैले वरिष्ठ व्यक्तित्वहरूलाई भेटी उहाँहरूको एक्सपर्टिज भएको एरियामा इन्टरभ्यू लिएर तपाईहरुसँग शेयर गर्दै पनि आइरहेको छु। आजको मेरो पाहुना हुनुहुन्छ डाक्टर चैतन्य सुब्बा। आजको हाम्रो डिस्कसन अलिकति फरक हुनेछ। यहाँ चाहिँ हामी मुन्धुमहरूलाई हामी त्यसलाई न्यारेटिभ मात्रै हामी ल्याउनेवाला छैनौँ। यसलाई चाहिँ हामीले अलिकति थ्योरिटिकली यसलाई फिलोसोफिकली चाहिँ हामी हेर्न गइरहेका छौँ। त्यसले गर्दाखेरि हामी केही फिलोसोफीका चाहिँ टर्म्सहरू चाहिँ हामी युज गर्न गइरहेका छौँ। हामीले स्पेसिफिकली चोटलुङलाई हामीले समातेका छौँ र चोटलुङको कुरा गर्दाखेरि पनि हामीले अरू मुन्धुमहरूलाई एक्जाम्पलको रूपमा हामी ल्याउनेवाला नै छौँ र यसमा भएको कन्सेप्ट, यसमा भएका थ्योरीहरू, यसमा भएका फिलोसफीहरू या हाम्रो मुन्धुम रेटोरिकमा भएको फिलोसफीहरू एज अ लेन्स हामीले युज गरेर हामीले चोटलुङलाई हेर्न गइरहेका छौँ। मुन्धुम चाहिँ कसरी एपिस्टेमिक हो र मुन्धुम कसरी अन्टोलोजिकल हो या नलेज कसरी कन्स्ट्रक्ट गरिन्छ र त्यसलाई कसरी डिसिमिनेट गरिन्छ र त्यसलाई कसरी मेन्टेन गरिन्छ या मुन्धुमलाई चाहिँ एज अ लेन्स चाहिँ हामीले युज गरेर ती विभिन्न एस्पेक्टहरू चाहिँ कसरी देखिन्छ त भन्ने कुरामा हामी डिस्कसन गर्न गइरहेका छौँ। आजको हाम्रो गेस्टलाई स्वागत गरौँ, हाम्रा दाइ डाक्टर चैतन्य सुब्बा। अब जीवनको अन्य छेउमा आइपुगियो होइन। अब मैले धेरै लामो समयसम्म झनै अहिलेको मेरो उमेरले आधीमा बढी गाउँमै बिताएँ। मैले 40-38 वर्षसम्म होइन। अनि गाउँघरमै काम गरेँ, गाउँघरमै स्कुलमा नै पढाएँ इत्यादि कुराहरू। गाउँ भन्दाखेरि चाहिँ कतातिर? मेरो गाउँ ताप्लेजुङ थेजम्बु भन्छौँ होइन। अनि पर्टिकुलर गाउँ चाहिँ आम्बेबुङ भन्छ थेजम्बु। अनि अब फुर्सद भयो भने मेला हाट जाने, धान नाच्ने, गाउँमा बस्ने होइन। त्यस्तो खालको अनुभव पनि अलिअलि सँगालियो, तर त्यति धेरै होइन। धान नाच्नु अलिअलि सिक्दै अब धान नाच्ने उमेर बितिगयो, समय परिस्थिति बित्यो। अस्ति एउटा किताब चार माया पाला भन्ने निक्लिएर चाहिँ होइन, त्यो हेरेपछि मलाई निकै रमाइलो पनि लाग्यो। हामी धान नाच्दा पनि त्यो अलिअलि त्यस्तो कुरा उठ्यो, तर जुन कुरा हामी गर्थ्यौँ त्यो अलिक कम उठेको छ। त्यसमा मलाई अब उहाँसँगै भेटेर, अम्बिकाजीसँगै भेटेर कुरा गर्नु मन लागेको छ। अब त्यसपछि लगभग काठमाडौँको जीवन सुरु भयो होइन। काठमाडौँमा चाहिँ अब धेरै जस्तो समय अलिअलि अब खास गरिकन अलि गम्भीर किसिमको अध्ययन चिन्तन गर्ने चाहिँ कुरा काठमाडौँमा आएपछि सुरु गर्ने। तर मलाई के छ भने मलाई धेरै रहर हुँदा पनि आफ्नो भाषा संस्कृतिको बारेमा अध्ययन गर्न यहाँ बसेपछि त स्वाभाविक रूपमा अनुकूल नहुने हो। अब त्यसो हुनाले मेहनत त गरियो, तैपनि मेहनत चाहिँ नि त्यति सार्थक हुने किसिमको परिवेश चाहिँ भएन। अब त्यसले गर्दाखेरि अब त्यसरी गइयो। धेरै जस्तो अब मैले सुरुमा 90 जब मैले गीता लिम्बूको बारेमा अध्ययन चिन्तन त आफ्नो ठाउँमा हुँदा पनि गरिरहन्थेँ होइन। यहाँ आएपछि 1990s यता जब अब माहौल अर्कै भयो, देशमा बहुदल सुरु भएपछि सबैले आफ्नो भाषा संस्कृति सारा अध्ययन चिन्तन गर्ने, विचार प्रसार गर्ने, मनन चिन्तन छलफल गर्ने परिस्थिति आएपछि चाहिँ
मलाई पनि यो दिशामा निकै अगाडि बढ्नुपर्छ, केही न केही आफ्नो समुदायको लागि गर्नुपर्छ भन्ने मलाई लाग्यो र म लिम्बूको संस्कृति सम्बन्धी अध्ययनतिर लागेँ। अनि त्यही प्रसङ्गमा अलिकति मुन्दुम पनि अध्ययन गरौँ भन्ने लाग्यो। यो कुन ताकतले थियो? यो 1990s देखि नै अर्ली 90s अनि त्यहाँदेखि केही वर्ष लागेपछि मैले आफ्नो किताब निकालेँ, कल्चर एन्ड रिलिजन अफ लिम्बू भन्ने लेख्ने। अब त्यो क्रम फेरि मेरो अलि अगाडि बढ्दै फेरि विभिन्न ठाउँमा इन्भल्भ हुने कुराले गर्दाखेरि मलाई अलिक के भन्छ त्यहाँबाट अलिकति डिस्ट्र्याक्सन जस्तो त्यहाँ अलिकति विचलन जस्तो सुरु भयो भन्नाले त्यसैमा घोटिएर बस्नु पाइएन र अब कहिले जनजाति इस्यु हेर्ने, जनजाति विकास समितितिर गर्नु पऱ्यो, त्यहाँबाट सबै उनीहरूको विषयमा अध्ययन गर्ने, चिन्तन गर्ने, उनीहरूको लागि काम गर्ने तिर गयो। त्यसपछि फेरि भएन, अलि काठमाडौँ बसेपछि रोजीरोटीको काम पनि गर्नु पऱ्यो, केही न केही प्रोफेसनल काम गरेर होइन केही जुटाएर जीवन चलाउने कुराहरू पनि गर्दै लानु पऱ्यो। त्यसले पनि अब खास गरिकन आफूलाई यो लिम्बूहरूकै भाषा, धर्म, संस्कृति मुन्दुमा कन्फाइन भएर चाहिँ अनि मलाई लाग्न चाहिँ अलिकति त्यति धेरै समय डिभोट गर्नु मैले सकिनँ। अब अहिले आएर भर्खर समयदेखि अब मैले फेरि केही समय अब योजना आयोगमा नि बिताएँ 2 वर्ष, त्यसले पनि अल्ब ल्याउने काम गर्यो। कहिले प्रोजेक्टहरूमा विदेशीहरूको कन्सल्टेन्ट भएर काम गर्ने कुराहरू, इन्टरनेसनल एजेन्सीको काम गर्दा पनि त्यसले पनि अल्ब ल्याउने कामहरू गर्यो। त्यसले गर्दाखेरि मेरो यो काम चाहिँ जुन एउटा पुरा रफ्तारमा जानु पर्थ्यो त्यसरी जान सकेन र अलिक पछिल्लो कालमा भइरहेको काइलासँग सल्लाह के भयो भने उहाँले होइन यो दार्शनिक चिन्तन र फिलोसफिकल डिबेटहरू चाहिँ धेरै नेपालमा अलिकति उठिरहन्छ, हाम्रो साइडबाट हाम्रो पक्षबाट पनि केही कुराहरू उजागर गरौँ न। उहाँ एकाडेमी हुँदाखेरि लु त मैले यति अगाडि बढ्नुपर्छ हो, अब त्यो मेहनत गर्नुपर्छ भन्न लाग्नुभयो। यो मेरो विषय त होइन, मैले फेरि विद्यार्थी भएर पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, सिक्नुपर्छ, धेरै कुरा छ, मेरो मुन्दुम जटिल छ। अनि त्यस बेला चाहिँ फेरि अर्को प्रब्लम थियो, किराँत फिलोसफी भन्ने भाषा धेरै चल्ती थियो हाम्रो। अनि म यो ब्रोडर कन्टेक्स्टमा त किराँत भने त्यत्रो धेरै पर जान सकिँदैन होला, धेरै भयो लिम्बूमै कन्फाइन गरेर लिम्बूको मुन्दुममा कन्फाइन भएर त्यसमा आधारित विवेचनाहरू चाहिँ गर्न सकिन्छ कि भनेर उहाँसँग सल्लाह गरेर चाहिँ ठिक छ, तर हामी त्यही बाटोबाट पनि हिँडौँ, काम गर्नुहोस् भनेर उहाँले अलिकति झकझकै गर्नुभयो, उत्प्रेरित पनि गर्नुभयो। अनि उहाँले मैले सहयोग गर्ने कुराहरू म सहयोग गर्छु, के तरिकाले मेरा हरेक कुरा मैले बुझेका कुराहरू तपाईँलाई अहिले लेटेस्ट आवरमा चाहिँ म अहिले मुन्दुममा आधारित फिलोसफीको बारेमा अध्ययन चिन्तनहरू अलिअलि अगाडि बढाइरहेको छु। अब मैले पहिले चाहिँ समग्रमा मुन्दुममा फिलोसफी त्यसभित्र कुन कुराहरू उल्लेख छन् भन्ने त पहिले मैले एउटा चुम्लुङकै जर्नलमा दिएँ। हाम्रो खास गरिकन हाम्रो मेटाफिजिक्स कस्तो छ होइन, हाम्रो अलिअलि केही त्यसमा इपिस्टेमोलोजी कस्तो छ, त्यसपछि हाम्रो इथिक्स अथवा अक्जियोलोजी कस्तो छ, लगायत हाम्रो सोसल फिलोसफी के छ, के कुराहरू त्यसमा डिल गरिए, कसरी डिल गरेका छ भन्ने कुराको एउटा संक्षिप्त
त्यो अलिकति बृहत चाहिँ भयो तर संक्षिप्त रूपमा लेख्ने प्रयास म गरेँ। त्यसपछि अहिले तपाईँले उठाएको चुरुङ मलाई के लाग्यो भने सोसल फिलोसफीमा खास गरी पोलिटिकल फिलोसफीको रूपमा चाहिँ चोटलुङ हाम्रो कोर आइडिया रहेछ अनि मलाई लाग्यो यो धेरै मुन्नुहरू हेरिसकेपछि र गाउँघरमा हाम्रो जीवन हेर्दा पनि हामी हरेक पटक हाम्रो चोटलुङ उठाउने काम गर्छौँ। हाम्रो अब अहिले त्यो संस्कार काठमाडौँ बसेर गर्नु गाह्रो भयो तर हामी जहिले पनि आफ्नो ठाउँमा बच्चाहरूदेखि लिएर बुढा वृद्धहरूसम्मको चोटलुङ सम्मान प्रतिष्ठा उठाउने शिर उठाउने काम भनौँ न त्यो चाहिँ हाम्रो संस्कार लिम्बूसँग सधैँ रहिरहेको मेरो अनुभव थियो। हामी सानो हुँदा नि माङ्गेना गर्थ्यौँ त्यो पनि हाम्रो केटाकेटीहरूको शिर उठाउने कुरा जस्तै हुन्थ्यो। ठुलो मान्छे भएपछि घरमुली भएपछि नाङ्गमा गरिन्छ त्यो चोटलुङसँग रिलेटेड कुरा हो र अनि समग्रमा त्यो चोटलुङको कुरा मुन्नुममा कसरी वर्णित छ भन्ने कुरालाई अनि मैले अलिकति गम्भीर रूपमा हेर्दाखेरि चाहिँ चोटलुङ चाहिँ एउटा कुरा चाहिँ के भने सिधा अर्थमा चाहिँ हाम्रो मृत्यु सुरुमा मृत्युको विकल्पमा चोटलुङ पहिलो त्यस्तो देखिन्छ होइन। मान्छे एउटा कहिले अजर अमर मान्छे बनाउने यो ईश्वरको इच्छा पूर्ण भएन। उसले सुनबाट हिरा मोती अनेकबाट बनाउनु खोज्यो मान्छे होइन। त्यसको अर्थ चाहिँ एउटा मान्छे कहिले नमासिने अजर अमर कहिले ननासिने किसिमको मान्छे जन्मियोस् भन्ने सृष्टिकर्ताको इच्छा थियो भन्ने देखिन्छ मुन्जुममा होइन। त्यो पूर्ण भएन अनि उसले अनेक किसिमबाट प्रयत्न गर्दै रहँदाखेरि साह्रै तुच्छ चिजहरू त्यो चाहिँ खरानीबाट अनि अझ रुखको टोड्का ढुङ्गा टोड्काको पानीहरू मुछेर अनि यस्तै यस्तै कुराहरूबाट निर्माण गर्दैछ त्यो मान्छेको मूर्ति बनियो भन्ने कुरा आउँछ होइन। अनि त्यसमा सास हाल्दा चाहिँ सास पनि पस्यो अनि बनाउँदा बोल्यो भन्ने कुरा आउँछ होइन। अनि सृष्टिकर्ता आफैलाई पनि साह्रै दिक्दार लागेर यस्तो सुन्दर मान्छे मैले बनाउनु खोज्दाखेरि नबनेर यस्तो वस्तुहरूबाट बनाउँदाखेरि चाहिँ बनिने के हो यस्तो भनेर अनि थुक्क भनेर भन्यो भने चाहिँ थुक्क गऱ्यो भन्ने नै छ होइन मुन्नुको भाषा। थुक्क गर्दा त त्यो त मान्छे त बनिएको थियो त्यो मान्छे त शिर ढल्यो अब पहिल्यै गयो त्यो मान्छे त फेरि मर्ने भयो त्यसै त मर्छ नि। अनि भगवान्ले त्यसलाई एक किसिमको पीडा व्यक्त गर्छ होइन। यस्तो यस्तोबाट बनाउनु खोज्दा नबनिने यस्तो तुच्छ भाषाबाट बनिने अबदेखि तिमीहरू मासिने पनि भयो नासिने पनि भयो मान्छे भनेको यस्तै तोला हुने भयो भनेपछि अनि त्यो थुक्क गरेको कारणले त्यो अपमान भयो उसको प्रतिष्ठा चाहिँ गिर्यो भन्ने देखिन्छ होइन। अनि त्यो कसरी उठाउने भने फेरि पल्ल पल्ल सृष्टि गरेको चिज त सकिने भइगयो भनेर फेरि उसले चाहिँ भगवान्ले चाहिँ दुनियाँ गर्छ। अब हाम्रो भाषामा तागेर नि अब उहाँसँग के अरे आखिरी आइडिया त आखिरी ज्ञानको धनी थियो उनको उनीसँग सोधपुछ गरेपछि होइन त्यसो होइन उसको एउटा चोटलुङ निर्माण गर उनको चोटलुङ उठाइदियो शिर उठाइदियो त्यो उठाएपछि ऊ आफै जगेर आउँछ अनि उसको ऊ चाहिँ जाग्छ भनेर भनेको हिसाबले त्यो भाषाले के जनाउँछ भने त्यसले अब के जनाउँछ भने चोटलुङ भनेको चाहिँ मृत्यु
असफलता अपमानको विकल्पबाट तिनै सृष्टिकर्ताले हामीले दिएको के हो शक्ति विकल्प अथवा हामीलाई दिएको चाहिँ एउटा वरदान सृष्टिकर्ताको वरदान रहेछ भन्ने कुरा अब त्यो चोर्लुङको सुरुको कथाले त्यस्तो देखाउँछ र लिम्बूले त्यसो हुनाले चोर्लुङ भएन भनेर नि लिम्बू चाहिँ त्यो चोर्लुङ उठ्नु सकेन चोर्लुङको चाहिँ सम्मान भएन भने हामी मासिन्छौँ गरिन्छौँ भन्ने कुराहरू छ अब त्यसले गर्दाखेरि यो एउटा ह्युमेन डिग्निटी छ पोलिटिकल साइन्सकै भाषा भन्ने यो ह्युमेन डिग्निटीसँग सरोकार गर्ने विषय रक्स चाहिँ हाम्रो त्यो रहेछ भन्ने कुरा त्यसले देखिन्छ अनि चोर्लुङले हाम्रो एउटा डिग्निटी ह्युमेन डिग्निटी कुरा इन्ट्रेस्टिङ कुरा गर्ने त्यो डिग्निटी भनेको चाहिँ तीभित्र हाम्रो अहिलेको भाषामा फ्रिडम इक्वालिटी हामी होइन जस्टिस जे भन्छौँ त्यो डिग्निटी अन्तर्गत त्यसले समात्ने रहेछ के अरे त्यो चोर्लुङले त्यो सबै कुरालाई समेटेर ल्याउँछौँ जो आज हामी पोलिटिकल फिलोसफीमा धेरै चर्चा गर्छौँ ती कुराहरू चाहिँ त्यस अन्तर्गत समेटिएर आउँदो रहेछ अर्को रमाइलो पक्ष त्यस्तो के चाहिँ चोर्लुङको एउटा बयान छ होइन चोर्लुङ एउटा ठाउँ रहेछ एउटा पवित्र स्थल भन्ने पनि देखिन्छ त्यसमा के देखिन्छ भने अब त्यो चोर्लुङ भन्ने ठाउँ चाहिँ अब तपाईँले घाम जुनको ज्योतिले झलल बलिरहने दिव्यमान ठाउँ थियो जहाँ शान्ति सुव्यवस्था सधैँ सुस्थिर भएर रहने ठाउँ जहाँको यति सुन्दर दृश्यहरू छ त्यहाँ बसिरहँ जस्तो लाग्ने त्यो हेरेर कहिले नगाए त्यस्तो सुन्दर ठाउँ भनेर त्यो एउटा त्यस्तो सुन्दर भूमिको बयान छ चोर्लुङ भनेको त्यस्तो भूमि है त्यही ठाउँ चाहिँ हामी याक्थुङहरूको बस्ने ठाउँ हो त्यो याहाङदिङ शाहहरूको ठाउँ है भनेर हामी शाह याहाङ सन्तान भन्यो याहाङदिङ शाहहरूको भूमि भनेको त्यही हो उनीहरूको ठाउँ हो र तुम्याङहरूको चोर्लुङ भनेको त्यही ठाउँलाई चोर्लुङ हो उसको त्यही ठाउँमा हाम्रो के अरे याक्रा सुहाङमाहरूको चोर्लुङ हो नाली थाङबेनहरूको चोर्लुङ सिसा मेन्चिङहरूको चोर्लुङ है भन्ने कुराहरू आउँछ होइन त्यसो हुनाले त्यो भूमि नै उनीहरूको चाहिँ त्यस्तो रमाइलो भूमि चाहिँ चोर्लुङ भनेर बयान आउँछ पर्फेक्सन भएको जहाँ सुख शान्ति समृद्धि सबै कुरा छ होइन जहाँ तन्नेरीहरू रात दिन गीत गाउँछन् नाच्छन् खेल्छन् तरुणीहरू हाँस्छन् खेल्छन् रमाइलो गीत गाउँछन् त्यो बयानै आउँछ त्यो सबै लामो बयान आउँछ त्यो हाम्रो फुङाचाङमा गीत गाउँदा पनि त्यही उनीहरूको सिसा मेन्चिङ थाङबेनहरूको चोर्लुङको त्यो ठाउँमा पुगेर यता मैले अब साम्बाहरूले त्यहाँ बसेर अनि गीत गाएको देखाउँछ होइन त्यो भनेको मनोरञ्जन रमाइलो समृद्धि खुसीहरू सबै कुरा चाहिँ त्यो चोर्लुङले रिप्रेजेन्ट गर्छ भन्ने अर्थ चाहिँ त्यस्तो बुझिन्छ होइन त्यसले गर्दा त्यो भनेको चाहिँ यहाँनिर पोलिटिकल्ली अर्थ लाउने भने अहिलेका चिन्तक पोलिटिकल फिलोसफरले साम्यवाद समाजवाद के वाद भन्छ होइन त्यस्तो चाहिँ हाम्रो लिम्बूको चाहिँ त्यो चोर्लुङ रहेछ त्यो पहिले नै परिकल्पना पहिले नै रहेछ हाम्रो त जुग कहिले कल्पना गरे त्यस्तो कुरा त अहिलेका मान्छेले त्यो युटोपिया भनेर भर्खर परिकल्पना गरेको कुरा त हामीसँग त हजारौँ वर्षदेखि रहेछ त्यस्तो ठाउँ त्यो चाहिँ हामीले रक्षा गर्नुपर्छ भन्ने छ एउटा रमाइलो कुरा के छ भने त्यहाँ जाँदाखेरिको सबै किन त्यो पोलिटिकली यो स्पिरिचुअलिटीको कुरा मात्रै होइन एउटा पोलिटिकल कुरा पनि हो भन्ने कुरा चाहिँ के त्यसको रक्षा गर्नुपर्छ भन्ने कुरा हुन्छ
त्यहाँ जाँदा मुन्दुममा त्यहाँ जाँदाखेरि हामीले त्यो चोक्लुङलाई उठाउनु जाँदा त्यो चोक्लुङलाई एकदम सम्मानित गरेर जाँदा त्यो चोक्लुङ उठाउनु जाने भन्ने कुरा आउँछ होइन तङ्से मुन्दुम त्यहाँ जाँदाखेरि हामी चाहिँ के हुन्छ हामी त्यो हाम्रो याहाङदिङ शाहहरूको झन्डा लिएर जान्छ त्यो म्यानमारको झन्डा लिएर जान्छ त्यसले नेचुरल्ली अब त्यो हाम्रो पोलिटिकल सिग्निफिकेन्स त्यसको होइन बोकिहाल्ने हो दोस्रो कुरो तरवारहरू ढाल तरवार खोडा खुकुरी सब लिएर जानुपर्छ भन्छौँ त्यहाँ जाँदाखेरि हाम्रो यात्रा चाहिँ अनि हामी जान्छौँ त्यसरी जान्छौँ र अनि त्यो हतियार लगेर चाहिँ अनि हामी त्यो हतियारले फन्को मारेर हिउ गरेर खोडा कुकुरीसँग रक्षा गर्छौँ घुमेर त्यो चोर्लुङको वरिपरि त्यो तङ्सिङ गर्दा त्यो विधि गरिन्छ त्यो ड्रामाटाइज गरिन्छ होइन त्यो रिचुअल वार डान्स जस्तो हो त्यो एक जमाना हामीले यसरी रक्षा गऱ्यौँ भन्ने कुरा पनि हो त्यो आफ्नो प्रतिष्ठाको भूमि इज्जतको भूमि पुर्ख्यौली भूमि यसरी रक्षा गऱ्यौँ भन्ने त्यसले संस्मरण दिने होला हामीले त्यसलाई जोगाएर राख्नुपर्छ त्यही हामी त्योसँग रह्यो हामीसँग भने हाम्रो इज्जत प्रतिष्ठा सधैँ रहन्छ कस्तो रमाइलो त्यो बयान चाहिँ एकदमै सुन्दर ढङ्गले बयानहरू त्यहाँ आउँछ र त्यसले गर्दाखेरि यो मैले चाहिँ नि मेरो यो मुन्दुम मैले अध्ययन गर्दा चाहिँ यो हाम्रो पोलिटिकल फिलोसफीको सोसल फिलोसफीको कोर हो जुन तपाईँले चाहिँ यो तपाईँको के अरे यो चोक्लुङ फिलोसफीमा चाहिँ तपाईँ एउटा एपिस्टेमोलोजी र एउटा अन्टोलोजीको कन्सेप्टहरू ल्याउनुहुन्छ नि होइन त्यसलाई चाहिँ त्यो मुन्दुमसँग चाहिँ कसरी चाहिँ गाँसिएको अथवा मुन्दुम कसरी एपिस्टेमिक र अन्टोलोजिकल त्यस्तो खालको पनि के अब एउटा कुरा त अब हाम्रो मुन्दुमको आफ्नै किसिमको एपिस्टेमोलोजिकल फाउन्डेसन हो भन्ने कुरा हामीले बुझ्नु परेको छ फेरि यो अर्कै चर्चाको गम्भीर चर्चाको विषय हो होइन र हामी यो एउटा आफ्नै एउटा इन्डिजिनियस सिस्टमको नलेज एउटा नलेज जेनेरेसनको प्रोडक्सनको कन्स्ट्रक्सनको विधि रहेछ र यो हामी जुगदेखि हामी चाहिँ फेरि अब नलेज भनेको चाहिँ हामी एकै वान टाइम प्रोडक्सन चाहिँ होइन रहेछ भन्ने हाम्रो चाहिँ कुराहरू देखाउँछ होइन जुगसम्म त्यो भेरिफाई हुँदै आएपछि त्यो बल्ल अनि त्यसले मेच्युरेसन पाउने पर्फेक्सन हुने रहेछ भन्ने कुरा अलिकति मुनमुनबाट देखिन्छ अनि अब त्यो नलेज ट्रान्समिसनको हाम्रो पद्धति अघि पनि अलिअलि चर्चा गऱ्यौँ यसको विस्तृत पद्धतिहरू हाम्रो रहेछ त्यसले गर्दाखेरि अब त्यो आफ्नो ठाउँमा छ होइन अब यसको अघि नै अब कुरा गरियो अब अन्टोलोजिकल एस्पेक्टबाट मैले चाहिँ नि अब अलिकति यसलाई धेरै पनि म आफूले उ गर्दाखेरि चाहिँ सोसियो पोलिटिकल एस्पेक्टबाट त्यसको फिलोसफिकल एस्पेक्टबाट बढी मैले अन्टोलोजी अर्कै फेरि अर्को बृहत एरिया छ भन्नु होइन त्यसको तर यसको यो कन्सेप्ट पनि यसको आफ्नै अन्टोलोजिकल फाउन्डेसन छ होइन त्यसको कसरी जीवनलाई अर्थ लाग्छ जीवनलाई कसरी हेर्छ मुन्दुमले कस्तो व्याख्या गर्छ जीवनलाई भन्ने कुराबाट चाहिँ नि वास्तवमा त्यो चोटलुङ त्यसको एउटा पाटो हो होइन मुन्दुममा अब यो एउटा जटिल अघि नै सुरु गरियो नि सुरुमै यसको छेडभङ्गुरता होइन यो मरणशीलताको कुरा त अघि गरिहाल्यो होइन मान्छे जन्मिँदा यस्तो भएर आइयो भने मान्छेको यो अस्तित्वसँग रिलेटेड कुराहरू नै आयो नि त्यसपछि अब मान्छेको जीवन चाहिँ प्रतिष्ठापूर्ण भएन भने त्यो बाँच्नुको अर्थ छैन भन्ने कुरामा पुग्यो
अब हाम्रो एउटा अन्टोलोजिकल पोजिसन चाहिँ त्यो रहेछ प्रतिष्ठासँग नमास्ने मान्छे नमास्ने लिम्बू चाहिँ याक्थुङहरू चाहिँ त्यो याक्थु नै भइँदैन रहेछ होइन जुन हामी देख्छौँ देख्छौँ अब त्यो कुरा के छ हामीसँग त्यो नभएपछि त मान्छेको रूपमा सर्भाइभ त गर्ला कुनै न कुनै हदमा तर याक्थुङहरू सर्भाइभ चाहिँ गर्दैन रहेछ भन्ने यसबाट चाहिँ त्यस्तो देखिन्छ अब तपाईँको योसँग यसलाई जाँदाखेरि अब एउटा कम्युनिटारियन स्पिरिट भन्छौँ नि त्यो त्यसलाई चाहिँ एउटा यसको एउटा पाटो चाहिँ भनेको चाहिँ केले बचाउँछ त अब त्यो चोलुङलाई कसरी उ गरेर लान्छ भन्ने कुरामा एउटा कम्युनिटारियन फिलिङ चाहिँ खुब धेरै चाहिँ त्यो किसिमको चाहिँ व्याख्या चाहिँ मनमा आउँछ होइन हामी यात्रा गर्दाखेरि त्यो चोलुङतिरको यात्रामा जाँदाखेरि हामी चाहिँ यसरी एक भएर जाउँ है भनेर होइन अब तपाईँको त्यो काराङमा के अरे चरा जस्तै पङ्क्तिबद्ध भएर हिँडेर जाउँ भन्ने होइन निङखुवा सलह जस्तै एकजुट नजुटिकन नपढिकन एकजुट भएर सँगै बढेर जाउँ यो नामदिङको इन्द्रेणी जस्तो चाहिँ सबै अलग अलग रङको मान्छे भए पनि हामी अनेक भए पनि एक भएर जाउँ विविधता भए पनि हामी एक भएर जाउँ यस्तो बडो सुन्दर लाइनहरू आउँछ बुन्दुममा त्यसले के जनाउँछ भने हाम्रो एउटा सामूहिकताको भावना समुदायको भावनाबाट एकजुट भएर अगाडि जानुपर्छ र यो रक्षा गर्नुपर्छ भन्ने चाहिँ कुरा धेरै जब हामीमा त्यो कुरा सकिन्छ अनि हामी त्यो लक्ष्य पुग्दैनौँ होइन त्यसको अर्थ हामी चोटौँ बचाउँदैनौँ भन्ने त्यो कुराहरू धेरै अब एउटा अब समूहवादको कलेक्टिभिजम कम्युनिटारियनिजमको कुराहरू चाहिँ खुब धेरै आउँछ मन्दुममा अब त्यो कुराले गर्दाखेरि जोडिएर यात्रा चाहिँ सफल हुन्छ है त्यो कमिटमेन्टले होइन रमाइलो कुरा के छ भने त्यो यात्रामा व्यवधानहरू प्रशस्त आउन सक्छ भन्ने हुन्छ होइन किनभने त असल लक्ष्यको लागि हिँड्दाखेरि असल छ भन्दैमा सबैले सोच मान्छ भन्ने कुरा आउँदैन है दुश्मनहरू त भूमिको दुश्मन हुन्छ अनि मान्छेको आत्माको दुश्मन हुन्छ के यस्ता खालका चाहिँ अनेक किसिमको विग्रहहरू हुन्छन् बाटामा हाम्रो यात्रा हिँड्दाखेरि त्यस्ता विग्रहहरू चाहिँ पहिले देख्नुपर्छ उछिन्दै अनि हामीले जानुपर्छ भन्ने कुराहरू चाहिँ आउँछ अब्जर्भेसन त्यो एउटा रमाइलो पक्ष त्यहाँ देखिन्छ मैले त्यो कसरी देख्नु त सिधा हेरेर मात्रै देखिँदैन है त्यसरी कसरी गहिरो देख्ने किसिमको चिजहरू छन् त्यसलाई हामी विघ्न बाधाहरू त्यसलाई नागेर जानुपर्छ नागेर जति गरे एकताले नै नागेर जान्छ है भन्ने कुरा चाहिँ त्यहाँ आउँछ अनि त्यसले गर्दाखेरि अब हाम्रो अब पोलिटिकल फिलोसफी मन्दुमले इङ्गित गरेर पोलिटिकल फिलोसफी चाहिँ एउटा हाम्रो कलेक्टिभिजम पनि रहेछ अनि कम्युनिटारियनिजम पनि हो हामीसँग त्यो भित्र बाँचेर बसेनौँ भने चाहिँ हाम्रो प्रोग्रेस सम्भव छैन भन्ने कुरा चाहिँ त्यो कुराहरू पनि यसमा देखिन्छ जुन तपाईँले अघि त्यो चोटोमा पुग्ने हेरेर सबैजनालाई चाहिँ कसरी सबै कुराहरू लगेर डिफेन्स गर्ने कुराहरू लगेर विभिन्न प्रोफेसनका मान्छेहरू त्यहाँ पुगेर एउटा आइडियल चाहिँ एउटा स्पेस क्रिएट गर्ने जुन त्यो तपाईँको कलेक्टिभिजमको त्यो त्यहाँ त्यो सबै देखाउँछ होइन त्यसरी जानुपर्छ भन्ने कुरा पनि देखिन्छ धेरै कुराहरू होइन अनि अब हाम्रो त्यो एक किसिमको त्यो पनि तपाईँले भने जस्तै अब हाम्रो अन्टोलोजिकल पोजिसनहरू त्यहाँबाट हामी डिभिएट भयौँ भने हामी विघ्न बाधा धेरै छिर्छन् हामीभित्र भन्ने कुरो
त्यस्तो देखिन्छ। यसमा हजुर यो नेचर अनि बर्ड चाहिँ एनिमलसँगको त्यो कोअपरेसन चाहिँ कस्तो छ? प्रकृतिसँगको तादात्म्यता त साह्रै धेरै कुरा छ। जस्तै जस्तो होइन त्यहाँ त अघि मैले भने नि सुरुदेखि नै अब हामी घर छोडेदेखि सुरु गर्छौँ भने यात्रा हाम्रो यो एक किसिमको आध्यात्मिक यात्रा जस्तो सुरु हुन्छ नि तङसिङ माथि तङसिङतिरको तङसिङ यात्रामा अब डाँडा काँडा गाउँ घरहरूको बयान खोला नाला पशु पक्षी रुखपातहरूको साह्रै सुन्दर बयानहरू आउँछ मन्दिरमा होइन। हामी अनि त्यसको बयान गर्दै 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 आज यो अब संसारबाट पर जान्छौँ होइन, यस्तो कुराहरू आउँछ। अनि प्रकृतिसँगको तादात्म्यता चाहिँ अब हाम्रो साह्रै धेरै नै मुन्दुममा धेरै नै आउँछ। धेरै नै यस्तो कुराहरू छ। त्यो तादात्म्यता कायम गर्न सकेनौँ भने पनि हामी चोलुङमा पुग्दैनौँ भन्ने अर्थ देखिन्छ होइन। अब हाम्रो त के छ भने न्यायको सिद्धान्त छ नि। न्याय हामी मान्छेलाई मात्र होइन, सारा पशु पन्छी प्राणी सारालाई न्याय चाहिन्छ भन्ने कुरा देखिन्छ होइन। हाम्रो मन्दमनसार लादङ्नाले कुकुरलाई हिर्काएर होइन, कुच्चोले हिर्कायो खुट्टाले हिर्कायो भने चाहिँ कराउनु जान्छ नि त, ऊ त न्याय पाइन्न भनेर होइन। कुकुर कराउनु गएको कुकुरले डिस्क्लोज गरेको हो चेलीमाइती बिग्रियो, यो सन्तानै बिग्रियो, यिनीहरू धरती नै यिनीहरू ठुलो बनायो फोहोर बनायो भन्ने कुरा गर्नु गएको त त्यो कुकुरले गएर कुरा गर्छ होइन। भनेपछि अब त्यहाँबाट त चराचुरुङ्गी सबैले कम्प्लेन गर्छ त्यहाँबाट, कुरा सही हो यो कुरा भनेर। पशु पक्षी रुखपात चराचुरुङ्गीदेखि लिएर सबै। त्यसको अर्थ चाहिँ नि यो एउटा सामाजिक सोसल अर्डर भने एक किसिमले इकोलोजिकल अर्डर पनि हो भन्ने अर्थमा देखिन्छ होइन। त्यसले गर्दा सबैलाई बराबरी न्याय भएन भने प्रकृतिमाथि नै अन्याय गर्न पाइँदैन मान्छेले। त्यस्तो थुप्रै कथाहरू छ है, तपाईँको अरू प्रसङ्गमा नै आउँछ मन्दनको। र चोटलुङबाट देखिने मिनिमम कुराहरू पनि आधारभूत कुराहरू त्यस्तो छ। चोटलुङ भने चाहिँ फेरि हाम्रो एउटा त्यसले एउटा हाम्रो आइडेन्टिटी, चोटलुङ भन्ने चाहिँ नि अब लिम्बू बेसिकली आइडेन्टिटी भन्ने देखिन्छ होइन। एउटा अर्थ चाहिँ त्यो आइडेन्टिटी। अब हामी त्यसले के देखाउँछ भने हाम्रो भूमि छ, हाम्रो पुर्ख्यौली भूमि भएको जाति रहेछौँ, हाम्रो माटो छ, हाम्रो परिवेश छ। त्यस्तो समुदाय हो जो हामी जुगदेखि यो धरतीमा बसेका छौँ। हामी रियली एउटा नेसन हामी हो भन्ने अर्थ पनि त्यसले देखाउँछ। र त्यसैले हाम्रो के छ भने हाम्रो जुन स्पिरिट हो त्यो एउटा एक किसिमको नेसनलिजमको स्पिरिट पनि त्यहाँ देखिन्छ होइन। अनि हामी एउटा नेसनै हो है भन्ने कुरा। अर्काले अब समय सालमा हाम्रो राज्य घुम्छ के घुम्छ त्यो अर्कै कुरा हो होइन। अहिले हामी नेसन विदाउट स्टेट भएकोसँग बेग्लै कुरा हो। नेसन चाहिँ नेसनै हो किनभने हामी आफ्नो सम्पूर्ण कुराहरू भएको त्यो भाषा धर्म संस्कृति यहाँ त्यहाँ वंश कुराहरू त आफ्नो ठाउँमा छँदैछ। तर त्यसलाई सधैँ इन्सपायर गर्ने चाहिँ हामीलाई के हो भने चोटलुङै हो। त्यो हामी त्यो कुराले हामीलाई आफ्नो माटो खोजिरहने बनाउँछ, हाम्रो प्रतिष्ठा खोजिरहने बनाउँछ, हाम्रो इज्जतसँग सुशासन खोजिरहने न्याय खोजिरहने हामीलाई बनाउँछ। त्यो चोटलुङ हो, त्यो चोटलुङ हो, त्यस्तो देखिन्छ। दाइले आज चाहिँ हाम्रो यो मुन्दुमलाई विभिन्न एङ्गलले थियोरिटिकली यसलाई फिलोसफिकली एउटा प्राक्टिकली चाहिँ एउटा छुट्टै लेन्सले चाहिँ आज हाम्रो यो मुन्दुमलाई चाहिँ हामीले एउटा छुट्टै लेन्सले जस्तै फिलोसफिकली